सो हाम्रो नेक्स्ट टाइटल छ डेभलपमेन्टल बायोलोजी है। डेभलपमेन्टल बायोलोजीको फर्स्टमा चाहिँ अब एक क्वान्टिटी अफ योलकै योल चाहिँ कति क्वान्टिटीमा अभाइलेबल छ त्यो अनुसार चाहिँ डिफ्रेन्ट टाइप्स अफ योग हुन्छ होइन। जस्तो अलेसिथल भनेको चाहिँ एकदम मिनिमम अथवा एब्सेन्ट है, एब्सेन्ट खालको चाहिँ जस्तो हुँदै नहुने है, एक योग चाहिँ नहुने है, एब्सेन्ट, यसलाई चाहिँ के हुन्छ अलेसिथल हुन्छ। अनि त्यसपछि मिनिमम अभाइलेबललाई चाहिँ के हुन्छ माइक्रोलेसिथल है, लेस है, लिस्ट भनौँ न, अझ लिस्ट भनौँ। अनि त्यसपछि मेजोलेसिथल भनेको अलिअलि हुने है, भनेको चाहिँ मिडियम मिडियम अभाइलेबल। अनि त्यसपछि म्याक्रोलेसिथल भनेको हाइली अभाइलेबल। अब यो तपाईँले यो चाहिँ जस्तो यसरी बुझ्दैन हुन्छ, मान्छेलाई चाहिँ मान्छेको चाहिँ एक अन्डा चाहिँ अब शरीरभित्रै है डेभलप हुन्छ मान्छे, अनि त्यसपछि डाइरेक्टली निस्किने भएर के हुन्छ यसमा चाहिँ योल चाहिएन होइन, त्यही भएर चाहिँ अलिसिथल। अनि माइक्रोलेसिथल जस्तो ऱ्याबिट अरे, ऱ्याबिटहरूको चाहिँ के हुन्छ भित्रै है, मान्छे जस्तै हो नि त ऱ्याबिटको पनि, अनि त्यही भएर चाहिँ माइक्रोलेसिथल भयो। अब मेजोलेसिथल भनेको चाहिँ एम्फिबियन्स है, एम्फिबियन्सहरूको चाहिँ के हुन्छ, एम्फिबियस भनेको अन्डा त हुन्छ तर के हुन्छ यो चाहिँ दुई एक्वेटिक अनि त्यसपछि उहरू होइन, अनि यो भयो। अनि त्यस यादै गर्नु पऱ्यो क्या यो दुइटा चाहिँ, एम्फिबियन्स र लङ फिसहरू चाहिँ के हुन्छ मेजोलेसिथल भयो। अनि म्याक्रोलेसिथल भनेको आर्थ्रोपोड है, आर्थ्रोपोड इन्सेक्टहरू अनि फिसेसहरू रेप्टाइल्सहरू बर्ड्सहरूमा चाहिँ के हुन्छ धेरै जसोमा चाहिँ सबैकोमा के भयो अब म्याक्रोलेसिथल भयो। सो यसरी सर्च गर्दा हुन्छ। जस्तो एम्फिबियन्सहरू चाहिँ एम्फिबियन्स र लङ फिस है, यिनीहरू चाहिँ के भयो मेजोलेसिथल, अरू सबै म्याक्रोलेसिथल। अनि ह्युमन र ऱ्याबिटको चाहिँ माथिको त आइहाल्छ होइन, खासै गाह्रो भएन। अब पोजिसन अफ एग है, यो एग योगको पोजिसन चाहिँ कता छ भनेर आइसोलेसिथल है, सबैतिर युनिफर्म भयो भने युनिफर्म डिस्ट्रिब्युसन अफ योल्क भयो भने चाहिँ मेजोलेसिथल। टेलोलेसिथल भनेको चाहिँ अब एउटा टेल जस्तो वान इन्ड है, वान इन्डमा चाहिँ कन्सन्ट्रेट भयो भने योल्क के हुन्छ टेलोलेसिथल भयो, कन्सन्ट्रेटेड इन वान इन्ड है। त्यसै गरी अब सेन्ट्रोलेसिथलको कुरा गर्दा सेन्ट्रोलेसिथल भनेको चाहिँ सेन्टरमा प्रेजेन्ट। यो चाहिँ प्रेजेन्ट इन सेन्टर है, सेन्टरमा प्रेजेन्ट भने चाहिँ के भयो सेन्ट्रोलेसिथल भयो होइन। अनि त्यसपछि क्लिभेज इन फ्रग इज होलोब्लास्टिक बट अनइक्वल है, अनइक्वल बट होलोब्लास्टिक भनेको कम्प्लिट खालको क्लिभेज हुन्छ, तर चाहिँ अनइक्वल खालको चाहिँ क्लिभेज हुन्छ, इक्वल हुँदैन। जस्तो यो भयो नि यस्तो खालको क्लिभेज है, भनेको कम्प्लिटली चाहिँ क्लिभेज भएको छ होइन दुइटामा होइन, बट के भयो यता बढी यता थोरै भएको छ नि त। यसरी चाहिँ के भयो क्लिभेज इन फ्रग इज होलोब्लास्टिक बट अनइक्वल। अब डिफ्रेन्ट स्टेजेसहरू चाहिँ पहिला क्लिभेज, मोरुला, ब्लास्टुला अनि ग्यास्ट्रुला स्टेजहरू चाहिँ कभर गर्छ अरे है। हामीले फ्रगको कुरा गरेको छौँ है। यो मोस्ट सोध्ने क्वेसन चाहिँ यो भयो, ब्लास्टोसिल इज प्रेजेन्ट इन ब्लास्टुला, आर्केन्टेरोन इज प्रेजेन्ट इन ग्यास्ट्रुला है, आर्केन्टेरोन इज प्रेजेन्ट इन ग्यास्ट्रुला, ब्लास्टोसिल इज प्रेजेन्ट इन ब्लास्टुला एन्ड आर्केन्टेरोन इज प्रेजेन्ट इन ग्यास्ट्रुला। ब्लास्टोपोरले चाहिँ फ्युचरको एनस है, ब्लास्टोपोर फर्म फ्युचर एनस। ब्लास्टोपोर इज प्रेजेन्ट इन ग्यास्ट्रुला है, ग्यास्ट्रुला स्टेजमा चाहिँ ब्लास्टोपोर हुन्छ। आर्केन्टेरोन इज प्रेजेन्ट इन ल्युमेन अफ फ्युचर गट है, फ्युचर गटको ल्युमेनमा, फ्युचर गट है, गट भनेको एलिमेन्ट्री क्यानल, एलिमेन्ट्री क्यानलको चाहिँ ल्युमेनमा चाहिँ के हुन्छ आर्केन्टेरोन है, आर्केन्टेरोन अहिलेको आर्केन्टेरोन चाहिँ पछि चाहिँ गटको ल्युमेन बन्छ है। म्यामलियन क्लिभेज इज होलोब्लास्टिक एन्ड इक्वल है, म्यामलियन क्लिभेज चाहिँ कस्तो हुन्छ अरे होलोब्लास्टिक एन्ड इक्वल। अब यस्तो बिचबाट भयो अरे है, म्यामलियन क्लिभेज चाहिँ होलोब्लास्टिक एन्ड इक्वल भयो। अनि त्यसमा चाहिँ के हुन्छ फ्रग के थियो होलोब्लास्टिक एन्ड अनइक्वल थियो है। अब डेभलप फ्रमको कुरा गर्दा है, डेभलप फ्रम एक्टोडमबाट के डेभलप भयो भन्दा फोर इपिक भन्ने सर्टकट छ है। फोर भनेको चाहिँ चारवटा इ के इपिडर्मिस, आई, अनि त्यसपछि इनामेल, अनि त्यसपछि इन्टायर नर्भस सिस्टम एक्सेप्ट मेनिन्जाइटिस एन्ड माइक्रोग्लिया है, जुन चाहिँ मेसोडमबाट बनेको हुन्छ।
इन्टायर नर्भस सिस्टम एक्सेप्ट मेनिन्जिस एन्ड माइक्रोग्लिया। त्यसपछि पिआइसीबाट चाहिँ पिट्युटरी ग्ल्यान्ड एन्ड पाइनियल ग्ल्यान्ड, आईबाट इन्टर्नल इयर अनि सीबाट कोर्निया है। यो चाहिँ सर्टकट जसले नि यही युज गरिरहन्छ इफोरेपिक भन्ने, यो पनि याद गर्नु पऱ्यो है, कहाँबाट डेभलप गर्छ भन्ने पनि सोधिरहन्छ। अब मेसोडम है, मेसोडमको कुरा गर्दाखेरि मस्कुलर है, मस्कुलर सिस्टम, एक्सक्रेटरी सिस्टम, स्केलेटल सिस्टम अनि स्केलेटल है मेस्कोडम। मेसोडम चाहिँ केले बने के अरे सर्टकट भने @मेस्कोडम है। एमबाट मस्कुलर, एक्सक्रेटरी, स्केलेटल, सिओबाट चाहिँ कनेक्टिभ टिस्यु अनि सिलोमिक इपिथेलियम र कोरोइड है, कोरोइड भयो। अनि त्यसपछि डीबाट चाहिँ डेन्टाइन र डर्मिस भयो है। अनि त्यसपछि आरबाट चाहिँ सिओ र है, डिईबाट यो भयो, आरबाट रिप्रोडक्टिभ सिस्टम, एमबाट मेल गोनाड्स है। मेसोडम, मेस्कोडम, मेल गोनाड्स, मायोकार्डियम अफ हार्ट भयो है। त्यसपछि अर्को छ इपी इन्डोडम है। इन्डोडममा चाहिँ के हुन्छ रेस्पिरेटरी सिस्टम, युस्टाचियन ट्युब है अनि डाइजेस्टिभ सिस्टम, डिवाईबाट चाहिँ डाइजेस्टिभ सिस्टम है। टिएचवाई हो भने है, टिएचवाई भनेको थाइरोइड है, थाइरोइड, प्याराथाइरोइड, थाइमस। त्यसै गरी अब एड्रिनल मेडुलाइज डेभलप फ्रम एक्टोडम भयो है। अब गेस्टेसन पिरियड अफ ह्युमन इज 280 डेज है। यो चाहिँ अब जस्तो पिकको चाहिँ थाहा हुनु पऱ्यो है, अरूहरू चाहिँ अब एग्रिकल्चरमा चाहिँ थाहा हुनुपर्छ। 114 डेज चाहिँ पिकको हुन्छ। सो अरूहरू पनि थाहा हुनु पऱ्यो है, एग्रिकल्चर पढ्ने हो भने सबै थाहा हुनुपर्छ। त्यसपछि मेटामोर्फोसिस इन फ्रग इज रेगुलेटेड बाई थाइरोक्सिन है। फ्रगको मेटामोर्फोसिस चाहिँ केले एउटा ट्रिकी क्वेसन चाहिँ सोधिरहेको हुन्छ है। जस्तो यहाँ छ इफ अनफर्टिलाइज्ड ओभम अफ फ्रग इज प्रिकल्ड विथ माइक्रोनिडल है। माइक्रोनिडलले चाहिँ के हुन्छ अनफर्टिलाइज है, अनफर्टिलाइज ओभममा चाहिँ प्रिक गर्यो है, घोच्यो भने चाहिँ के हुन्छ यो स्टार्ट डिभाइडिङ हुन्छ अरे है। यो चाहिँ याद गर्नु पर्यो, सोधिरहन्छ। अब अर्को चाहिँ के छ बायोटेक्नोलोजी है। अहिलेसम्म चाहिँ हामी डेभलपमेन्ट बायोलोजी पढिरहेको छौँ, यति थियो है। अब चाहिँ हामी पढ्छौँ बायोटेक्नोलोजी। बायोटेक्नोलोजी वाज कोइन्ड बाई इरिकी है। यो चाहिँ खासै इम्पोर्टेन्ट छैन, त्यही पनि अब इआरई भयो है। इरिकी चाहिँ कोले कोइन्ड गर्यो भन्दा बायोटेक्नोलोजी इरिकीले कोइन्ड गर्यो। टिस्यु कल्चर इज बेस्ड अन द कन्सेप्ट अफ टोटिपोटेन्सी है। टोटिपोटेन्सी भनेको चाहिँ एउटा स्मल स्ट्रक्चर अफ बडीबाट पनि फुल अर्ग्यानिजम डेभलप हुनसक्छ भन्ने कुराको जुन थ्योरी छ त्यसलाई चाहिँ के भन्छ टोटिपोटेन्सी थ्योरी भन्छ होइन। भेक्टर्स अफ जेनेटिक इन्जिनियरिङ आर मेनली प्लाज्मिड, कस्मिड है, ब्याक्टेरियोफेज है। यिनीहरू चाहिँ भेक्टरको रूपमा युज गरिन्छ जेनेटिक इन्जिनियरिङमा। सो ब्याक्टेरियोफेज इज युज एज भेक्टर है। अनि त्यसपछि कस्मिड, प्लाज्मिड भयो है, प्लाज्मिडहरू भयो। अब युजेनिक्स, युफेनिक्स भयो। यसमा चाहिँ के हुन्छ युजेनिक्स भनेको इन्भल्भमेन्ट अफ ह्युमन जिन भयो। त्यसपछि युथेनिक्स भनेको इन्भाइरोमेन्टल म्यानिपुलेसन है, इन्भाइरोमेन्टल म्यानिपुलेसन अफ सुइटेबल जेनोटाइप्स टु प्रोड्युस इम्प्रुभड जेनेटिक्स भयो युथेनिक्स। त्यसपछि युफेनिक्स भनेको मेकिङ बायोलोजिकल इम्प्रुभमेन्ट इन ह्युमन्स आफ्टर बर्थ है। युफेनिक्स भनेको मेकिङ बायोलोजिकल इम्प्रुभमेन्ट इन ह्युमन आफ्टर बर्थ है। यो भनेको इन्भाइरोमेन्ट भयो, यो भनेको जेनेटिक भयो। त्यसपछि आफ्टर बर्थ चाहिँ ह्युमनमा है, ह्युमनमा इम्प्रुभमेन्ट है। यो चाहिँ इन्भाइरोमेन्ट म्यानिपुलेट गरेर राम्रो जिन बनाउने, अब जेनेटिक लेभलमै चेन्ज गरेर नयाँ बनाउने। त्यसपछि यो ह्युमनको डेभलप भइसक्यो के अरे यो बर्थ भइसक्यो, त्यसपछि डेभलप गर्ने चाहिँ युफेनिक्स भयो है। अब इनोलोजी है, इनोलोजी यो चाहिँ यो चाहिँ बायोटेक्नोलोजीको केसमा है। इनोलोजी इज द स्टडी अफ प्रोडक्सन अफ वायर है। इनोलोजी भनेको प्रोडक्सन अफ वायर भयो। अनि त्यसपछि सैक्रोमेसिस सेरेसी है। इस्ट इज फर्मेन्टेसन इज एक्जोथर्मिक प्रोसेस है। यो चाहिँ एक्जोथर्मिक भनेको हिट रिलिज गर्ने प्रोसेस अरे फर्मेन्टेसन भन्ने। फ्लेमिङ डिस्कभर्ड पेनिसिलियम फ्रम, यो पनि सोधिरहन्छ पेनिसिलियम नोटेटम है, पेनिसिलियम नोटेटम। अब कमर्सियल्ली चाहिँ के हुन्छ पेनिसिलियम क्राइसोजेनमबाट चाहिँ कमर्सियल्ली चाहिँ प्रोड्युस गरेर आएको हुन्छ अरे पेनिसिलियम। वाक्सम्यान डिस्कभर्ड स्ट्रेप्टोमाइसिन एन्ड अल्सो कोइन्ड द टर्म एन्टिबायोटिक्स है, एन्टिबायोटिक्स कोइन गर्ने। त्यसपछि स्ट्रेप्टोमाइसिन डिस्कभर गर्ने चाहिँ कसले गरे वाक्सम्यानले, वाक्सम्यान भयो। वाक्सम्यानले चाहिँ के गर्छ स्ट्रेप्टोमाइसिन डिस्कभर गरे, त्यसपछि टर्म गरे एन्टिबायोटिक्स है, टर्म्ड एन्टिबायोटिक्स।
एन्टिबायोटिक्स भन्ने चाहिँ टर्म कोइन गरे पनि भयो है। न्यारो डिस्कभर्ड एन्टिबायोटिक्स न्यारो डिस्कभर्ड भनेको स्पेसिफिक खालको एन्टिबायोटिक्स है। जस्तो यो भेस्पा भनेर राखेको छु मैले, यो खासै इम्पोर्टेन्ट चाहिँ छैन, त्यही नै। अब न्यारो डिस्कभर्ड एन्टिबायोटिक्स भनेको भ्यान्कोमाइसिन, इरिथ्रोमाइसिन, स्ट्रेप्टोमाइसिन, पेनिसिलियम है, भेस्पा भनेर राखेको छु। अनि त्यसपछि इफ बार बडी प्रेजेन्ट इन फोइटस है देन फिमेल है। यो बार बडी कसरी थाहा पाउने, बार बडी चाहिँ फोइटस लेभलमा चाहिँ नै मेल फिमेल भनेर छुट्टिसकेको हुन्छ अरे। बार बडी चाहिँ प्रेजेन्ट भयो भने चाहिँ के हुन्छ अरे, त्यसलाई चाहिँ फिमेल भनेर भन्छ अरे होइन। त्यसपछि यदि चाहिँ यो बार बडी भन्ने छ नि, बिएआरआर बडी हो, यो चाहिँ एब्सेन्ट भयो भने चाहिँ के हुन्छ, यो चाहिँ मेल हुन्छ अरे। सो बार बडी प्रेजेन्ट भयो भने चाहिँ के भयो, फिमेल भयो। कमन इन नेपाल भनेको सेसबानिया। सेसबानिया भन्ने चाहिँ नेपालमा कमन भयो अरे, कमन म्यानुअर है, कमन युज म्यानुअर इन नेपाली सेसबानिया है, ग्रिन म्यानुअर। ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक्सको कुरा गर्दाखेरि के हुन्छ, यो डिफ्रेन्टको लागि। अब ब्रोड स्पेक्ट्रम भनेको धेरै थरी रोगहरूमा काम लाग्ने है। क्लोरामनिकोल, रिफाम्पिसिन, टेट्रामाइसिन, क्यानामाइजिनहरू चाहिँ यिनीहरू चाहिँ ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक्सहरू पर्यो। अब भ्याक्सिनको कुरा गर्दाखेरि भ्याक्सिन चाहिँ किल्ड खालको हुन्छ है, टक्सोइड भयो, अनि त्यसपछि लाइभ एटेनुएटेड है। जस्तो अब यहाँ सुरुमा किल्ड खालको भनेको के हुन्छ, हिरा सापकोटा भनेर राखेको छ, हिरा SALPCOTA, हिरा सापकोटा है। एच भने हेपाटाइटिस बी, आर भनेको रेबिज, SAL भनेको साल्क है, इन्जेक्टेबल पोलियो है, साल्क है, इन्जेक्टेबल पोलियो। त्यसपछि पी भनेको चाहिँ पर्टोसिस, CO भनेको कोलेरा, TA भनेको अथवा TY भनेको चाहिँ टाइफाइड, TY भनौँ न, हिरा सापकोटा है, यो भयो। भने टक्सोइड भनेको टक्सिक रिलिजर, किल्ड भनेको जुन यो उ छ नि के अरे प्याथोजेनलाई किल गरेर इन्जेक्ट गर्ने भ्याक्सिन किल्ड खालको भयो। टक्सोइड भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यसले टक्सिक रिलिज गरे हुन्छ नि, त्यो टक्सिकलाई चाहिँ युज गरेर गर्ने चाहिँ डिप्टेरिया, टिटानस भयो होइन। अनि टक्सोइड खालको भ्याक्सिन। अनि लाइभ एटेन्युएटेड भनेको जिउँदै प्यारासाइट के अरे प्याथोजेन है, प्याथोजेन चाहिँ इन्जेक्ट गर्ने, विच इज लिभिङ है, अलिकति चाहिँ कमजोर बनाउने होइन। अनि त्यसपछि त्यसलाई चाहिँ जिउँदै नै हाल्नेलाई चाहिँ के हुन्छ, लाइभ एटेन्युएटेड भ्याक्सिन हुन्छ। यसको चाहिँ सर्टकट भनेर राखेको छ माइरिब्स है, MYRIBS। M भने मिजल्स, Y भनेको येल्लो फिभर, R भनेको रुबेला, I भनेको इन्फ्लुएन्जा, B भनेको BCG, S भनेको सबिन है। सबिन भनेको ओरल, साल्क र सबिन है। अब याद गर्नु है, सबिन भनेको चाहिँ के हुन्छ, ओरल पोलियो भ्याक्सिन भनेको चाहिँ सबिन है। सबिन इज ओरल पोलियो भ्याक्सिन, साल्क इज इन्जेक्टेबल पोलियो भ्याक्सिन। सो एन्टिबडीहरूमा चाहिँ हामीले GAMED भनेर याद गर्दा हुन्छ, IgG, IgA, IgM, IgE, IgD है, GAMED। अनि IgG भनेको लो प्रेसर क्रस प्लासेन्टा है, यो चाहिँ लो प्रेसरमा भयो। अनि त्यसपछि क्रस प्लासेन्टा चाहिँ यसले आइजिजीले चाहिँ प्लासेन्टामा क्रस गर्न सक्छ है, यसको क्यारेक्टर भयो। अनि त्यसपछि IgA को चाहिँ म्याट्स है, मिल्क, IgA टियर्स स्यालिभा भनेको मिल्क टियर्स स्यालिभामा के हुन्छ, IgA हुन्छ है, यो भन्नु खोजेको। IgM भनेको M भनेको छ नि अलरेडी, M भनेपछि हाइएस्ट मोलिकुलर वेट भयो भनेर बुझ्नु पऱ्यो। IgE चाहिँ एलर्जी कन्डिसनमा एन्टिबडीको काम गर्ने, एन्टिबडीको के अरे एलर्जी कन्डिसनमा काम गर्ने चाहिँ IgE भयो है। सो यसरी चाहिँ एन्टिबडीको कुरा पनि भयो। अब टिस्यु ट्रान्सप्लान्ट भनेको चाहिँ हाम्रो यो कन्सेप्ट छ नि, टिस्यु ट्रान्सप्लान्ट एउटा जस्तो कुनै ठाउँमा चाहिँ टिस्युको कमी भयो भने चाहिँ के हुन्छ, अर्को ठाउँबाट अथवा अर्को अर्ग्यानिजमबाट चाहिँ ट्रान्सफर गरेर ल्याइन्छ, त्यसलाई चाहिँ के भन्छ, टिस्यु ट्रान्सप्लान्टेसन हुन्छ। अटोग्राफ्ट भनेको आफ्नै बडीबाट ओन्स बडीबाट ट्रान्सफर गर्ने अटोग्राफ्ट। आइसोग्राफ्ट भनेको चाहिँ जेनेटिकली आइडेन्टिकल डोनर भनेको ट्विन्स, जेनेटिकली आइडेन्टिफाइडबाट गऱ्यो भने चाहिँ आइसोग्राफ्ट। एलोग्राफ्ट भनेको इन्डिभिजुअल सेम स्पिसिज है, ह्युमनमा गऱ्यो भने चाहिँ के हुन्छ, एलोग्राफ्ट भयो है। अनि जेनोग्राफ्ट भनेको जस्तो बाँदरबाट ह्युमनमा हाल्यो भने भनेको डिफ्रेन्ट स्पिसिजबाट चाहिँ ट्रान्सफर गर्न खोज्यो भने चाहिँ के हुन्छ, जेनोग्राफ्ट हुन्छ। ब्यान्टिङ एन्ड बेस्ड आइसोलेटेड है, यो नि याद हुनुपर्छ। ब्यान्टिङ एन्ड बेस्ड आइसोलेटेड इन्सुलिन फ्रम प्याङ्क्रियाज अफ डग एन्ड डेमोन्स्ट्रेटेड इट्स इफेक्टिभनेस अगेन्स्ट डायबिटिज है। इन्सुलिनको काम के हुन्छ भन्दाखेरिमा जस्तो यो ग्लुकोज बनाउने प्रोसेस छ नि, कार्बोहाइड्रेटबाट है, कार्बोहाइड्रेटबाट अथवा कुनैबाट चाहिँ ग्लुकोज बनाउनेलाई चाहिँ यसलाई चाहिँ स्टप गरिदिन्छ। यसले गर्दा के हुन्छ, बडीमा चाहिँ सुगरको
जुन कन्सन्ट्रेसन छ त्यो बढ्न पाउँदैन है। अब यो इन्सुलिनकै कमी भयो भने चाहिँ के हुन्छ, यो प्रोसेस चाहिँ हिन्डर हुन पाउँदैन, कन्टिन्युसली बढ्छ नि त। भनेपछि के हुन्छ, ग्लुकोजको मात्रा हाई हुन्छ अनि त्यसपछि डायबिटिज भन्ने रोग लाग्छ हैन। सो इज डेमोन्स्ट्रेटेड इट्स इफेक्टिभनेस अगेन्स्ट इन्सुलिन। सो इन्सुलिनले चाहिँ डायबिटिज कन्ट्रोल गर्छ भयो। वर्ल्ड्स फर्स्ट टेस्ट ट्युब बेबी इज लुइस जोय ब्राउन है, यो निशुद्रा हुन्छ। अनि फर्स्ट टेस्ट ट्युब बडी अफ नेपाल इज ओमनी तामाङ। अब जेनेटिक नेम है, भिटामिन ए डिई के को कुरा गर्दा ए भनेको चाहिँ यो फ्याट सोलुबल भिटामिन है, एडिए वाटर सोलुबल हो कि फ्याट सोलुबल हो, वाटर सोलुबल जस्तो लाग्यो एडिए। जेनेटिक नेममा चाहिँ के हुन्छ, रेटिनोल, भिटामिन एलाई रेटिनोल पनि भन्छ, भिटामिन डीलाई क्याल्सिफेरोल भन्छ है, भिटामिन ईलाई टोनोफेरोल भन्छ, त्यसपछि भिटामिन केलाई फाइलोक्विनोन। डिफिसियन्सी, भिटामिन एको डिफिसियन्सी भने के हुन्छ, नाइट ब्लाइन्डनेस, जेरोप्थ्याल्मियाहरू भयो। भिटामिन डी को कमी भने रिकेट्स इन डिजिज, ओस्टियोम्यालासिया भन्छ। अनि त्यसपछि भिटामिन ई को कमी भने रिबेल्स स्टेरिलिटी इन ऱ्याट्स भयो। अनि भिटामिन के को कमी भने हेमोरेज और स्कर्बी है, स्कर्बी डिजिज चाहिँ लाग्छ भिटामिन के को कमीले। त्यसै गरी अरू भिटामिनहरूको कुरा गर्दा भिटामिन सी एस्कर्बिक डिजिज हुन्छ, यसरी डिफिसियन्सी सिम्टम स्कर्बी लाग्यो। त्यसपछि भिटामिन ए भने थायमिन है, बेरी डिजिज हुन्छ भिटामिन बी1ले। बी2ले राइबोफ्लाभिन नेम है, साइन्टिफिक के अरे सरी जेनेरिक नेम है, जेनेरिक नेम चाहिँ के भयो, राइबोफ्लाभिन भयो। यसले चाहिँ के गर्छ, चेलोसिस ग्लोसिटिस है, डिफिसियन्सी सिम्टमहरू भयो मेरो चाहिँ। अनि त्यसपछि भिटामिन बी4 भने पाइरिडोक्सिन, यसको डिफिसियन्सीमा पेलाग्रा। भिटामिन बी12 चाहिँ साइनोकोबालमाइन है, साइनोकोबालमाइन भिटामिन बी12, यसले चाहिँ पर्निसियस एनिमिया है, अनि त्यसको कमीले। अनि प्रोटिनको कमीले चाहिँ क्वासियोकर। प्रोटिन एन्ड फुड क्यालोरी भने चाहिँ मरसमस। सो बायोटेक्नोलोजी भन्ने च्याप्टरबाट चाहिँ यति नै थियो है, बायोटेक्नोलोजी एन्ड डेभलपमेन्टल बायोलोजी।